2066 सालमा हेटौँडा उपमहानगरपालिका वडा नम्बर 6 मा नेपाल भारत मैत्री बहुप्राविधिक महाविद्यालय स्थापना गर्ने सम्झौता भएको हो। लामो समयसम्म निर्माण अघि नबढेपछि 3 नम्बर प्रदेश सरकारले भारतीय दूतावासका डिसिएम कर्मचारी निर्माण जिम्मा पाएको कम्पनीका प्रतिनिधिसँग छलफल गरी आयोजना अघि बढाउन निर्देशन दिएको छ। आयोजनाको समस्या समाधानमा प्रदेश सरकारले समन्वय गर्दै तोकिएको समयमै निर्माण सम्पन्न गर्न निर्देशन दिएको छ। यो 3 महिनाका बिचमा हामीले जति पनि गर्नुपर्ने कुरा हो, गेट 1 देखि रुख काट्नलाई सबै कुरा प्रिपेयर गर्नु पर्यो, काटेकादेखि रुख काट्ने सम्बन्धका सबै कुरा हामीले कन्ट्याक्ट गरिसक्नु पर्यो। अब बाँकी कुरो भनेको अब अहिले समस्या त त्यहाँ धेरै आउँछ जस्तो मलाई लाग्छ। अरू कुनै बाहिर समस्याको रेस्पोन्सिबिलिटी हामीले तपाईँहरूलाई काम गर्ने कुरामा होइन, बाहिरी कुनै शक्तिले बाहिर कुनै मान्छेले त्यहाँ गऱ्यो काम गर्दा डिस्टर्ब गर्यो हामी त्यसको रेस्पोन्सिबिलिटी हामीले हामी लिन्छौँ। सम्झौतामा हेटौँडामा जग्गा उपलब्ध गराउने र भारतले विद्यालय निर्माण गर्ने उल्लेख छ। भारतीय 64 करोड रुपैयाँमा विद्यालय निर्माण गर्न भारतले गत वर्ष टेन्डर गरेको थियो। भारतीय कम्पनी TCIN र नेपालको आरोग्य कन्स्ट्रक्सनले काम जिम्मा लिएका छन्, तर निर्माण क्षेत्र खाली नभएकाले काम अघि बढेको छैन। हाम्रो कन्ट्राक्टर जो है इसी चिजका वेट गर रहे हैं कि कब साइट पूरी क्लियर हो जाए, कुछ भी ब्लॉक तैयार करने के लिए क्लियर हो तो हम तुरंत काम शुरू करते हैं। हमारे कॉन्ट्रैक्टर ने इलेक्ट्रिसिटी कनेक्शन ले लिया है, वाटर कनेक्शन ले लिया है और ऑफिस भी बना लिया है, उसकी प्लांट मशीनरी यहाँ ऑलरेडी है। बहुप्राविधिक विद्यालय निर्माण गर्न चित्रेपानी सामुदायिक वनले 26 बिघा जमिन दिइसकेको छ। वन क्षेत्रको 2351 रुख कटानमा अनुमति प्रक्रिया लम्बिँदा समस्या भएको हो। जिल्ला वन कार्यालय मकवानपुरले असोज मसान्तसम्म रुख कटानीमा कानुनी अडचन भएकाले कार्तिकबाट कटान हुने जनाएको छ। प्राविधिक विद्यालयमा स्नातक तहको सूचना प्रविधि, मेकानिकल र इलेक्ट्रिक विषयमा पढाइ हुनेछ। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।